संस्थाको 11 औं सभामा उपस्थित सम्पूर्ण अतिथि ज्यूहरू तथा शेष सदस्य ज्यूहरूलाई म सचिव प्रविना श्रेष्ठको तर्फबाट सहकारी अभिवादन गर्दछु नमस्कार हामी जिल्लाको सभामा ढिलो भइसकेका छौं त्यसैले म ढिलो नगरीकन आजको यस सभाको औपचारिक कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्छु सर्वप्रथम आजको यस सभाको सभापतिको आसन ग्रहण गरिदिनुको लागि यस संस्थाका अध्यक्ष सामाजिक व्यक्तित्व आदरणीय देवेन्द्र कुमार श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु त्यसरी नै आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री केशव महर्जनजीलाई हार्दिक अनुरोध गर्दछु त्यसरी नै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रमुख अतिथि सहकारी डिभिजन कार्यालयका आदरणीय श्री रामबाबु पौडेलजीलाई पनि म हार्दिक अनुरोध गर्दछु उहाँ त्यसरी नै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुलाई म उभा शक्ति कमका अध्यक्ष श्री सुनारायण श्रेष्ठजीलाई पनि अनुरोध गर्दछु उहाँ पनि केही क्षणमा आइपुग्दै हुनुहुन्छ अब म सल्लाह यस अभियान पत्रकारी सहकारी संस्था लिमिटेडका सल्लाहकार श्री भरत कुमार कर्मचारीजीलाई आसन ग्रहणको लागि राख्न आमन्त्रण गर्दछु त्यसरी नै सल्लाहकार आदरणीय श्री निरञ्जनलाल श्रेष्ठजीलाई पनि आसन ग्रहणको लागि म यसमा आमन्त्रण गर्दछु त्यसरी नै म सल्लाहकार आदरणीय श्री विनोद पन्तजीलाई पनि आसन ग्रहणको लागि यसमा आमन्त्रण गर्दछु त्यसरी नै हाम्रा अभियान पत्रकारी सहकारी संस्था लिमिटेडका उपाध्यक्ष आदरणीय त्यसरी नै कोषाध्यक्ष श्री सुरेश कर्मचारीज्यूलाई पनि म त्यसमा आमन्त्रण गर्दछु उहाँ पनि काम विशेषले अनुपस्थित रहनु भएको छ त्यसरी नै हाम्रा कार्य समिति सदस्यज्यूहरू श्री प्रवीण कुमार श्रेष्ठज्यूलाई म त्यसमा आमन्त्रण गर्दछु आसन ग्रहण गराउन त्यसरी नै हाम्रा अर्का कार्य समिति सदस्य आदरणीय श्री राजु तिवारीलाई पनि म आसन ग्रहणको लागि ग्यासमा आमन्त्रण गर्दछु त्यसरी नै हाम्रा अर्का कार्यक्रम आदरणीय श्री सरोजा बेजीलाई पनि म आसन ग्रहणको लागि ग्यासमा आमन्त्रण गर्दछु त्यसरी हाम्रा कार्य समिति सदस्य आदरणीय श्री टुङ्गानाथ भट्टराईजीलाई पनि म आसन ग्रहणको लागि ग्यासमा हार्दिक आमन्त्रण गर्दछु त्यसरी नै हाम्रा कार्य समिति सदस्य आदरणीय श्री विष्णु प्रसाद कर्मचारीजीलाई पनि म आसन ग्रहणको लागि अब म आजको यस अभियान पत्रकारी सभाको लागि अध्यक्ष श्री देवेन्द्र कुमार श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु 11 वार्षिक साधन सभाका प्रमुख व्यक्तित्व भरतपुर महानगरपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष केशव महर्जनज्यू हाम्रा सहकारी डिभिजनका प्रमुखजी आउँदै हुनुहुन्छ काठमाडौँ आइराख्नु भएको छ र उत्तर कार्य समिति गाउँका अध्यक्षजी पनि आइराख्नु भएको छ उहाँहरूलाई विशिष्ट रूपमा अध्यक्षता गराउनेछौँ हामीले सल्लाहकारज्यूहरू उपाध्यक्षज्यू सञ्चालक समितिका साथीहरू सेयर होल्डर साथीहरू र सम्पूर्ण अभियान पत्रकारी सहकारी संस्थामा आबद्ध व्यक्तित्वहरू र पत्रकार मित्रहरू यहाँहरू समेत चाहिँ यहाँहरूलाई स्वागत गर्न पाउँदा म अति हर्षित भएको छु यहाँ आजभन्दा 2 वर्ष अगाडि हामीले यस अभियान पत्रकारी सहकारी संस्थालाई अरू साथीहरूले बिरुवा रोप्नु भएको थियो हामीले त्यो बिरुवामा पानी हाल्ने काम गरेका थियौँ 2 वर्ष अगाडि र यहाँहरूको जुन विश्वासले आज साँच्चै अभियानमै भएको छ यहाँलाई अवगतै छ हामी दोस्रो 68 सालमा हाम्रो त्यो अभियान जन्म भएको थियो भने हामी अहिले दोस्रोमा हिँडिरहेका छौँ साथीहरू जुन यहाँहरूले
यस अभियानलाई जुन विश्वास गर्नुभएको छ हामीले यो विश्वासलाई हामी अन्तर्गत गर्ने छैनौ भन्ने प्रण गर्दछु म र म यस्ता व्यक्तिहरूलाई म सम्मान गर्न चाहन्छु जुन यस 68 सालमा संस्थापक सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूलाई म अगाडि ड्याक्समा म निम्ताउँछु उहाँहरूलाई खादा र अभिनयर म सम्मान गर्न चाहन्छु उहाँहरूले नै जन्माउनु भएको संस्थालाई आज उहाँहरूले हामीलाई तपाईँ हामी मिलेर काम गर्नु भनेर जुन हामीलाई हौसला दिनुभएको छ त्यो हौसला स्वरूप उहाँहरूले म सम्मान स्वरूप म अगाडि बढाउन चाहन्छु संस्थापक अध्यक्ष हुनुहुन्छ परवीन राज पाण्डे प्लिज आउनुभएको छ भने अगाडि आइदिनुहोस् रविन्द्र दिताल लक्ष्मीकान्त ढकाल विश्वबन्धु पौडेल हामी सबले उहाँहरू फोन गरेर बोलाएका थियौँ चन्द्रमणि कडेल खुम्ला उपाध्याय विश्वराम भट्टराई सुमित्रा दराई विनोद पन्त संस्थापक पदाध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ उहाँ सबै तालिम सम्मान गरेको होला विनोद सरलाई जमुना सापकोटा विजय पन्त विनिता पन्त उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ र उहाँहरूलाई हामी पछि सम्मान गर्दैछौँ र यहाँहरूसँग चाहिँ मैले धेरै कुरा गर्नु छ गर्छु पनि हाम्रो पद्म अतिथिको जम्मा हामीले पद्मेट टाइम पाएका छौँ त्यस कारणले गर्दा म यहाँहरू सम्पूर्णलाई पद्म अतिथि लगायत सम्पूर्णलाई स्वागत गर्दै म एकछिनलाई उजेल गर्न चाहन्छु हस् धन्यवाद जय सरकार जय हरिहरको लागि म प्रमुख अतिथि आदरणीय श्री कृष्ण महाजनलाई हार्दिक अनुरोध गर्दछु कलात्मक पालन लागि प्रदर्शन गरी कार्यक्रमको जानकारी ग्राहकको अनुरोध गर्दछु सचिवको हैसियतले सचिवको प्रतिवेदन गर्न गइरहेको छु पछि गर्ने अनुमति चाहन्छु अभियान बच्चा तथा ऋण सहकारी संस्था लिमिटेड स्थापना 2068 11 वार्षिक चालन सभा तथा समारोह सचिवको प्रगति प्रतिवेदन यस अभियान बच्चा तथा ऋण सहकारी संस्थाको 11 वार्षिक चालन सभाका सभापतिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अतिथिज्यूहरू सल्लाहकारज्यूहरू सञ्चालक समितिका सहकर्मी साथीहरू विभिन्न समिति तथा उपसमितिका संयोजकज्यूहरू तथा सदस्यज्यूहरू पत्रकार बन्धुहरू सम्पूर्ण सेयर सदस्यज्यूहरू कर्मचारी बन्धुहरूलाई म सञ्चालक समितिको सचिव प्रवीणा श्रेष्ठको तर्फबाट सहकारी अभिवादन गर्न चाहन्छु नमस्कार यस अभियान बदलचारी सहकारी संस्था लिमिटेड 2068 6 महिना 5 माह स्थापना भई सञ्चालन भइरहेको अवगत गराउँदै आजसम्ममा कुल 3698 सेयर सदस्यहरू आबद्ध भएको जानकारी गराउँदछु हाल यो संस्थाले संस्थाको सेयर पुँजी रु 4,99,93,750 रहेको कुरा पनि यस गरिमा मैले सभा समक्ष जानकारी गराउन चाहन्छु यस संस्थाको सञ्चालक समितिको सचिव पदको लागि दिएको जिम्मेवारीलाई आत्मसात गर्दै सेयर सदस्यहरूको सेयर रकमलाई सुरक्षित राख्न संस्थाको साथलाई जोगाउन र संस्थाको हितको लागि हरेक सहकारीहरूसँग समन्वय गरी आउँदा वर्षहरूमा संस्थालाई अन्य
सहकारी संस्थाहरू भन्दा अझ सशक्त बनाई अगाडि बढाउने लैजानको लागि यस सभा समक्ष प्रतिबद्ध रहेको जानकारी गराउँदछु। आगामी दिनहरूमा आफ्ना शेयर सदस्यहरूको आर्थिक सामाजिक सांस्कृतिक एवं शैक्षिक जीवनस्तरमाथि उठाउनको लागि सदस्यहरूलाई आत्मनिर्भर गराउँदै लैजाने विश्वास दिलाउन चाहन्छु। आदरणीय सभा सचिवहरू, सर्वप्रथम संस्थाका केही संस्थागत जानकारीहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो साङ्गठनिक संरचनामा सञ्चालन समितिको नामावलीमा अध्यक्ष श्री देवेन्द्र कुमार श्रेष्ठ, उपाध्यक्ष श्री इन्जिनियर शङ्करलाल श्रेष्ठ, सचिव श्री प्रविना श्रेष्ठ, कोषाध्यक्ष श्री सुरेश कर्मचार्य, सदस्य श्री प्रवीण कुमार श्रेष्ठ, श्री राजु पिया, श्री सरोजा फिजु, श्री टुङ्गानाथ बग्राई, श्री विष्णु प्रसाद कर्मचार्य, लेखा सुपरिवर्तक समितिको संयोजक पद्मलक्ष्मी प्रधान, सदस्य तेज लक्ष्मी प्रधान, सदस्य नारायण देवी श्रेष्ठ, सल्लाहकार जीवहरूमा श्री भरत कुमार कर्मचार्य, श्री निरञ्जन लाल श्रेष्ठ र श्री विनोद पन्त। त्यसरी ऋण उपसमितिमा संयोजक श्री धीरेन्द्र श्रेष्ठ, सदस्य श्री वीरेन्द्र कुमार श्रेष्ठ तथा सदस्य श्री सुरेन्द्र कुमार श्रेष्ठ। त्यसरी संस्थाद्वारा सञ्चालित सेवा सुविधाहरूमा हाम्रो बचतको किसिम हाम्रो ब्रोसरमा छ, त्यही पनि म यहाँ पढेर सुनाउँछु। नियमित बचत 8% ब्याज दर, खुत्रिकै बचत 8% ब्याज दर, महिला बचत 8% ब्याज दर, बाल बचत ब्याज दर 8%, सजिलो बचत ब्याज दर 6.5%, सजिलो अभियान विशेष बचत ब्याज दर 8%, अभियान सुपर बचत ब्याज दर 11%, ज्येष्ठ नागरिक बचत ब्याज दर 8%, सेयर बचत ब्याज दर 10%, स्वैच्छिक बचत ब्याज दर 10%, पेन्सन बचत ब्याज दर 8%, कर्मचारी विशेष बचत 8%, एकल महिला बचत 9%। त्यसरी नै हाम्रो मुद्दती बचत अन्तर्गत बचतको किसिममा 1 वर्ष न्यूनतम ₹1,00,000, ब्याज दर 11%, बचतको किसिम 2 वर्षमा ₹1,00,000 न्यूनतम रकम, ब्याज दर 12%, र बचतको किसिम 6 वर्षमा न्यूनतम रकम ₹1,00,000, ब्याज दर 14.50%। त्यसरी आवधिक बचत अन्तर्गत 3 महिनाको ₹100,000 9% ब्याज दर, 6 महिना ₹100,000 10% ब्याज दर। त्यसै गरी ऋणतर्फ व्यापारिक कर्जा ब्याज दर 16%, अवधि 6 महिना, व्यक्तिगत कर्जा ब्याज दर 16%, घटो दर अवधि 12 महिना, धितो कर्जा 16%, घटो दर अवधि 12 महिना। विशेष कार्यक्रमहरूमा अभियान विशेष योजना प्रत्येक महिना ₹6,000 को 5 वर्षमा एकमुष्ट रकम ₹5,00,000 दिइनेछ, प्रत्येक महिना ₹3,000 को 5 वर्षमा एकमुष्ट रकम ₹2,50,000 दिइनेछ, प्रत्येक महिना ₹1,500 को 5 वर्षमा एकमुष्ट रकम ₹1,50,000 दिइनेछ। त्यसरी नै अभियान विशेष योजना अन्तर्गत ₹1,00,000 को 3 वर्षमा एकमुष्ट रकम ₹1,45,000 दिइनेछ, त्यसै गरी ₹1,00,000 को 5 वर्षमा एकमुष्ट रकम ₹1,75,000 दिइनेछ। खुत्रुकै बचतमा आकर्षक खुत्रुकै उपलब्ध गराइएको छ, त्यसै नै खुत्रुकै बचत तथा बाल बचतका बालबालिकाहरूलाई बर्थडे पनि हामीले उपलब्ध गराउँदै आएका छौँ। त्यसै नै आर्थिक वर्ष 2068-79 को असल सदस्यहरूको नामावलीमा मासिक बचतमा सुषमा श्रेष्ठ, सेयर सदस्य नम्बर 00-12-27, त्यसरी नियमित बचतमा साकार थापा, सेयर सदस्य नम्बर 00-27-32, त्यसरी नै खुत्रुकै बचतमा आविष्कार श्रेष्ठ 00-20-96 सेयर सदस्य, त्यसरी नै महिला बचतमा असल बचतमा निर्माया श्रेष्ठ कर्मचार्य, सेयर सदस्य 00-09-7, सजिलो बचतमा गीता देवकोटा, सदस्य नम्बर 00-3173, अभियान विशेष बचतमा विमल गुप्ता 00-1317, त्यसरी नै ज्येष्ठ नागरिक बचतमा मणिराज श्रेष्ठ, सदस्य नम्बर 00-1158, त्यसरी नै पेन्सन बचतमा राजकुमार मालाका 00-1382, अभियान सुपर बचतमा मिनुकुमारी पिया, सदस्य नम्बर 00-2235, स्वैच्छिक बचतमा विनोद अग्रवाल, सदस्य नम्बर 00-1233, त्यसरी नै एकल महिला बचतमा सुजा बजाचार्य, सदस्य नम्बर 00-1390, कर्मचारी बचतमा बिना आले नगर, मुद्दती बचतमा शेखर कुमार श्रेष्ठ 00, सदस्य नम्बर 00-1527। त्यसरी नै असल ऋणतर्फ हाम्रो सोनम तामाङ, सदस्य नम्बर 00-2397, त्यसरी नै मिठो दमी, सदस्य नम्बर 00-2859, महिला तर्फ र पुरुषतर्फ पनि हामी ल्याएका छौँ। त्यसैले म यहाँ संक्षिप्त रूपमा आर्थिक वर्ष 2079-80 को प्रस्तावित कार्यक्रमहरू यहाँ प्रस्ताव गर्न चाहन्छु। 1
हाल भएको शेयर सदस्य 3694 बाटा बिक्री गरी 5000 पुर्याइने छ हाल भएको शेयर कुली रु 4,99,93,750 बाटा बढाई रु 7 करोड पुर्याइने छ हाल भएको बचत रकम रु 10,18,53,886 बिक्री गरी रु 15 करोड पुर्याइने छ त्यसैले हाल भएको बचत प्रकारहरूलाई परिमार्जन गरिने छ हाल भएको ऋण प्रकारलाई परिमार्जन गरिने छ संस्थामा आवश्यक अनुसार आवश्यकता अनुसार सञ्चालन समितिले निर्णय गरी बाह्य ऋण लिन सकिने छ ऋण लगानी रु 14 करोड 2,18,788 बाटा बिक्री गरी 22 करोड पुर्याउने लक्ष्य लिइने छ त्यसैले कर्मचारीहरूको सेवा सुविधा समय सापेक्ष बढाइनेछ सोको जिम्मा सञ्चालन समितिलाई दिइनेछ नयाँ सदस्यको लागि न्यूनतम 100 किता शेयर खरिद गर्नुपर्नेछ संस्थाको वार्षिक सूची तयार गरी सम्पन्न गर्ने जिम्मेवारी सञ्चालकहरूलाई पाठन गरिनेछ शेयर सदस्य कर्मचारी तथा सञ्चालकहरूको लागि भ्रमण कार्यक्रम आयोजना गरिनेछ वनभोज तथा परिचयात्मक कार्यक्रमहरू आयोजना गरिनेछन् काउन्टर ड्रप शेयर सदस्य कर्मचारी सञ्चालक र लेखा समितिको बिमा गरिनेछ कर्मचारीलाई ऋण व्यवस्थापन लेखा व्यवस्थापन जस्ता आवश्यक तालिमको शेयरमा सहभागी गराइनेछ सञ्चालक समितिलाई आवश्यक तालिमहरू चंगड़ा कोष तथा अन्य कोष 13,88,716 रुपया नीचे बचत हिसाब में 1,18,53,866 भुगतान दिनु पर्ने हिसाब 4,32,764 रुपया अन्य दायित्व हिसाब 8,08,804 रुपया ऋण लगानी 14 ऋण लगानी में संरक्षित जगेड़ा कोष 42,08,801 रुपया त्यसपछि नगद तथा बैंक हिसाब 17,02,987 लगानी हिसाबमा चाहिँ 8,02,610 रुपया दिएको ऋण हिसाब 14,14,218,788 स्थायी सम्पत्ति हिसाब 34,28,349 रुपियाँ पाउनु पर्ने र धनको हिसाब 67,000 हाम्रो नोक्सानी हिसाब 1,10,61,887 रुपियाँ हाम्रो आय विवरणमा ऋण लगानीबाट प्राप्त ब्याज 2,41,643,692,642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 ,692,692,642,692,692,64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 2,692,
नीचे प्याज खर्च 1,26,355 रुपैयाँ कर्मचारी खर्च 49,61,178 रुपैयाँ कार्यालय प्रशासन खर्च 85,30,077 रुपैयाँ ऋण जोखिम कोष व्यवस्थापन खर्च 3,71,853 रुपैयाँ स्थिर सम्पत्ति राज कटी खर्च 4,91,214 रुपैयाँ कुल खर्च 2,82,13,880 रुपैयाँ सञ्चालन बचत 15,68,978 रुपैयाँ यस वर्षसम्मको बचत घाटा हिसाब 15,68,978 रुपैयाँ आय व्यवस्थापन 2,35,364 रुपैयाँ र आयपछिको बचत हाम्रो कुल लाभमा 13,33,631 रुपैयाँ चाहिँ रहेको छ। यसरी नै अरू शीर्षकहरू चाहिँ यही वासलाई र आय विवरणलाई संशोधन गरिएकोले मैले धेरै टाइम गरेको थिएँ। हाम्रो अडिट रिपोर्ट यही रहेको जानकारी पाउनुहोस्। धन्यवाद। हाम्रो आज सम्मान कार्यक्रम पनि रहेको छ, तर हाम्रो प्रमुख अतिथिले आफ्ना व्यस्त समयको बावजुद पनि हामीलाई टाइम दिनुभएको छ। त्यसरी मैले पहिला प्रमुख अतिथि श्री केशव महर्जनजीलाई आफ्ना केही उद्घाटन मन्तव्यहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो सम्मान कार्यक्रम अगाडि बढ्ने कुरा पनि म यहाँ जानकारी गराउँछु। गत वैशाख 20 गतिको स्थानीय तहको
निर्वाचन पर मलाई विजय गराइदिनु भएकोमा म वडा चिक तर्फबाट केशव मल्लको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु आज अभियान पत्रकारिता सहकारी संस्थाको 11 वार्षिक सभाको सन्दर्भमा हामी यहाँ उपस्थित भइरहेका छौँ यहाँ सबैलाई थाहा छ कि गत वैशाख 30 गतेको निर्वाचनपछि हामीले 12 गते ज्येष्ठको 12 गते शपथ दिइसकेपछि वडाको विकास निर्माण काममा र वडावासीको दैनिक काममा हामी जुटिसकेका छौँ र यो एउटा वार्ड नम्बर वार्ड अत्यन्त एउटा विविधताले भरेको वार्ड जहाँ यहाँको अफिस सही छेउमा रहेको छ भने जहाँनिर चाहिँ अत्यन्त एउटा ट्राफिकको चाहिँ अत्यन्त जाम हुने ट्राफिकको समस्या हुने र अत्यन्त मान्छेको भिडभाड हुने व्यापारिक केन्द्रको रूपमा रहेको सही छेउ छ भने त्यसै गरी मिरन रोड दाइसोन पुचोक यसै वार्डमा छ भने यसै वार्डमा जोडिएको एउटा वार्ड छ यसै वार्डसँग जोडिएको एउटा ठाउँ छ पोखरा बसबाट रामनगर हुँदै हामी सुनमा पुग्छौँ जब खिमेलमा पुगेपछि हामीले लाग्छ कि यो वार्डसँग जोडिँदै गर्दा पनि कता कता यो गाउँकै यो मानव होइन कि कतै छुट्टै एउटा गाउँको आवास दिने झल्को दिने एउटा ठाउँ खिमेला पनि रहेको छ त्यसै गरी एउटा देवघाट पनि रहेको छ विश्व हिन्दूहरूको पवित्र तीर्थस्थल देवघाट धाम पनि रहेको छ र यता आएपछि हामी जोर कुसुम हुँदै यता नारीतिर आएपछि नारी सँगसँगै नारीमा अव्यवस्थित बसोबास छ त्यसलाई पनि व्यवस्थित गर्न जरुरी छ त्यो पनि रहेको छ र हाम्रो यो वार्ड अत्यन्त एउटा विविधताले भरेको अत्यन्त एउटा चुनौतीपूर्ण भरेको र हिरा र खानी पनि भएको एउटा नारी नदी नारी किनार रहेको छ वास्तवमा हाम्रो लागि यो गौरव र महत्त्वपूर्ण एउटा चाहिँ आर्थिक बाटोको रूपमा पनि हामीलाई चलामानी गर्न सक्ने एउटा सम्पदा पनि प्राकृतिक सम्पदा पनि रहेको छ त्यसैले यो विविधताले भरेको वार्डमा हामी उभिँदै गर्दाखेरि गर्व लाग्छ हामीलाई यो वार्डमा देवघाट जस्तो पुण्यभूमि रहेको छ पवित्र तीर्थस्थल नारी नदी पनि रहेको छ र व्यापारिक केन्द्र विभिन्न व्यापारीभित्र सही चौक पुल्छ मेन रोड पनि यसै वार्डसँग जोडिएको कारणले गर्दा पनि यो वार्ड अत्यन्त एउटा भाग्यमानी वार्ड पनि भन्नुपर्छ र भाग्यमानी वडा चाहिँ पनि म आफूले ठान्दछु र त्यो रूपमा हामीले काम गर्नुपर्छ र वार्डलाई वडा नम्बर एकलाई अब्बल वडाको रूपमा देखाएर काम गर्नु जरुरी छ भनेर हामीले त्यो ढङ्गले हामी लागि परि हिँडेका छौँ र आज अभियान बचतदारी सहकारीको जुन वार्षिक साधारण सभा 11 साधारण सभा छ पक्कै पनि 11 वसन्त पार गरेर आज आइसकेको छ अहिले 10 वसन्त पार गरेर 11 चाहिँ वसन्तमा प्रवेश गरिसकेको छ सर्वप्रथम त यो अभियान पत्रकारिता सहकारी संस्थाको शुभकामना यहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु कि यो संस्थाको 11 वार्षिक सभा हुँदै गर्दाखेरि यो संस्थाले यहाँ रहेका श्रमजीवी एउटा श्रमजीवी जनताको श्रमजीवी मान्छेको श्रमजीवी व्यक्तिको एउटा दैनिकी बचतमा उल्लेखनीय भूमिका चाहिँ एउटा यहाँहरूले त्यो किसिमले एउटा जुन किसिमले चाहिँ उहाँहरूले मेहनत गरेर उहाँहरूले जुन किसिमले कमाइ गरिदिनुभएको छ त्यो थोरै भए पनि यहाँले बचत गर्ने जुन कार्यको थालनी गरिदिनु भएको छ त्यसका लागि पनि वडाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु कि वास्तवमा यो बचतकर्ता ऋण सहकारी संस्था मलाई के लाग्छ भने अलिकति हाम्रो समाजमा व्यापारीहरूलाई पनि दैनिकी चाहिँ ब्याङ्क जान अलिकति समयको कारणले पनि नभ्याउने अहिले त फेरि स्टाफको कारण यो कोभिडको कारणले स्टाफ पनि अलिक कम भएको अवस्था र त्यसमा पनि ब्याङ्कमा लाइन लागेर बसिरहनु भन्दा दैलोमा आएर चाहिँ सहकारीका कर्मचारीजीहरूले दैनिक बचत उठाउन आउने गर्दाखेरि एकदम सजिलो र सरल भएको जस्तो मैले अनुभूति गरेको छु कि
ब्याङ्कमा जाँदाखेरि विभिन्न किसिमका चाहिँ समस्याहरू हुने गर्छ लाइन लागेर बस्नु पनि हुन्छ त्यो समस्याबाट सहकारी संस्थाले उन्मुक्ति गराएको छ भन्ने मैले ठानेको छु र सहकारी संस्थाले साच्चै भन्यो भने अहिले धेरै सहकारी संस्थाहरू यहाँ बजारमा एउटा क्रियाशील रहेको छ तर मलाई के लाग्छ भने अभियान सहकारी संस्थासँग जोडिएको व्यक्तित्वहरूको अनुहार हेर्दाखेरि बजारमै बसेका आदरणीय व्यक्तित्वहरू हुन्छ आदरणीय देवेन्द्र दाई हुन्छ यहाँ भरत कर्मचारी दाई हुन्छ यहाँ निरञ्जनजी हुनुहुन्छ यहाँ पुरानो पुरानो शङ्कर इन्जिनियर शङ्कर श्रेष्ठ हुनुहुन्छ यहाँ सबै प्रायसो बजारको व्यक्तित्वहरू हुनुहुन्छ यहाँ मलाई लाग्छ बागमती प्रदेशमा सहकारीमा सबभन्दा धेरै पैसा खाएर भाग्ने सहकारी संस्थाहरू बागमती प्रदेशमा छ हामीले सुन्न आएको छ तर आज यो विगत 11 वर्षदेखि 10 वर्ष प्रवेशमा पार गरेर आज 11 वर्षमा आइपुग्दा पनि यसले आफ्नो निरन्तर यात्रा जारी राखेको छ काठमाडौँमा सहकारी संस्थाले जम्मा एक दुईजना मुठीभर परिवारको मान्छेले मात्र चलाएर अर्ब अर्ब रुपियाँमा खाएर भागिरहेको हाम्रो सामु समाचारमा हामीले सुन्न पाइरहेका छौँ तपाईँलाई लाग्छ हाम्रो यो सहकारी खाएर खुसु भन्दा नि भाग्ने कन्डिसन पनि छैन जस्तो लाग्छ मलाई सबै यहीँको बजारको मान्छेहरू हुन्छ एकजना त यहाँ बसिहाल्छ पुरानो बासिन्दाहरू चाहिँ यहाँको त्यस कारणले गर्दा पनि म सबैमा के अनुरोध पनि गर्न चाहन्छु भने अब यहाँ हुने खानेले मात्र पैसा जमाएको छैन यहाँ मकै पोलेको पनि पैसा छ होला यहाँ दिनभरि ठेला मजदुरी गरेर काम गर्ने श्रमजीवीहरूको पनि पैसा छ यहाँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि हुँदा खाँदाको भन्दा नि हामीले श्रमजीवी गरेर खानेको रकम बचत भइदियोस् उहाँहरूको मेहनतको खुन पसिनाको कमाइ कति पनि खेर नजाओस् भन्ने हामी सबैको चासो चिन्ताको विषय हो त यहाँ जस्तो व्यक्तिहरूले यो अभियान बचत तथा ऋण सहकारी संस्थामा रकम राख्दै गर्दाखेरि आफ्नो मेहनतको पैसा राख्दै गर्दाखेरि 5 पैसा पनि तलमा दिए हुँदैन 5 पैसा दायाँमै हुन जस्तो मैले ठानेको छु कि यत्रो आदरणीय व्यक्तित्वहरू हुन्छ समाजमा प्रतिष्ठित मान्छेहरू हुन्छ यो बचत तथा ऋण सहकारी संस्था घाटामै गएर पनि पक्कै पनि उहाँले आफ्नो घडे रेख्दै यहाँ छ बेचेर पनि पक्कै दिनुहुन्छ भने मैले विश्वास पनि लिएको छु त्यसैले वास्तवमा यो सहकारी संस्था भनेको नि मलाई के लाग्छ भने एउटा जुन सङ्कटकालको बेलामा हामीले ब्याङ्कहरूबाट जनताहरूले अत्यन्त चाहिँ ब्याङ्कको सेवा नपाइरहेको बेलामा दूर दराजमा ब्याङ्कहरू विस्थापित भइरहेको बेलामा विभिन्न ब्याङ्कहरू लुटिरहेको त्यतिखेर लुटिरहेको बेलामा त्यतिखेर समाजलाई चलायमान गर्ने एउटै माध्यम थियो सहकारी संस्था त्यो सहकारी संस्थाले वास्तवमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो अहिले तपाईँ हामीले सुनिरहेको छौँ कि अहिले कोभिडपछि एउटा कता कता सिङ्गाङ्ग नै हुने हो कि हाम्रो देश पनि भन्ने हामीले सुनिरहेका छौँ र ब्याङ्कमा अहिले तरलता एकदम अभाव छ र ब्याङ्कमा अहिले पैसाको लागि पनि बचतको लागि पनि धेरै डिमान्ड आउने गरिरहेको छ र त्यसमा अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका यो सहकारी संस्थाले निर्वाह गर्न सक्छ भन्ने मैले ठानेको छु उहाँको एकदमै विषयहरू हुँदाहुँदै नै यहाँले हामीलाई टाइम दिनुभएको छ यहाँलाई धेरै धन्यवाद छ र हाम्रो सम्मान कार्यक्रमको लागि पनि यहाँलाई बस्दिनुभएको अनुरोध गरेँ उहाँले सहज स्वीकार गर्नुभएको छ त्यसैले म ढिला नगरीकन सम्मान कार्यक्रम अगाडि बढाउन चाहन्छु र हामीले आर्थिक वर्ष 2018 असल चेयर सदस्यहरूकोलाई सम्मान गर्नको लागि नम्र गरिरहेका छौँ कृपया सम्मान गरिदिनको लागि म प्रमुख अतिथि श्री आदरणीय केशव महर्जनजीलाई वडा अध्यक्ष आदरणीय केशव महर्जनजीलाई हार्दिक अनुरोध गर्दछु र म नाम बोलाउँछु कृपया सहजीकरण गरिदिनुको लागि हाम्रा कर्मचारीहरू सरिता र विसुता कता जानुभयो भइरहेका छौँ त्यसको म व्यवहार पढेर सुनाउने अनुमति चाहन्छु अभियान बचत तथा ऋण सहकारी संस्था लिमिटेड अभियान सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड सम्मान पत्र
Sri Susma Sestajo, Bharatpur Vinayana Pitong, Salasida Number, 0083 Yes, obyan bota tetanin soal kaya sasta limited ko, egaro bahasa dalam sabar ke awasan na, sasta ko kare bikinnya new nation gare mongoji, topai di share sasta ko haisiat ye, sasta ko unta tira prolati ko kamana rati, bota karo bana, krista bulika nirwa gomu boy koma, sakara ko kare ko hutsa mulia ke gade, sasta ngan mas dan dapura gomu share sasta share mongoji, topai lagi, nazar aku tur ngasih sal, को मासिक बाँकी तर्फको असल मासिक प्रतिस्पर्धाको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ यस संस्थाले यहाँबाट संस्थागत व्यवसाय नीतिमा रचनात्मक सल्लाह सुझाव प्राप्त गर्दै जाने अपेक्षा गरेको छ यहाँको दीर्घ जीवन सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु विशिष्ट अतिथि रामराव पौडेल के प्रमुख अतिथि केशव महर्जन तथा अध्यक्ष देवेन्द्र महाशयजी कृपया असल मासिक बचतकर्ता श्री सुषमा श्रेष्ठज्यू 0083 म आफ्नो सम्मान पत्र ग्रहण गर्ने व्यवहारले अनुरोध गर्दछु र प्रदान गरिदिनुको लागि श्री आदरणीय प्रमुखले प्रमुख अतिथि श्री ओलाजी श्री केशव महर्जनलाई धन्यवाद अर्पण गर्दछु म सहकार गरिदिनुको लागि हाम्रा कर्मचारी छ कृपया डीएमी पदमा साकार थापा सदस्य अध्यक्ष सदस्य नम्बर 0083 नियमित बजटमा सागर थापा आउनु भएको छ भने कृपया सम्मान ग्रहण गरिदिनुको लागि ड्यासमा आउनु गर्दछु सागर थापा ज्यू नियमित बजट सभापतिको गीता देवकोटा ज्यू त्यसैले अभियान विशेष पत्रतर्फ असल दिन तर्फ जाँदैछु असल दिन तर्फ सोनम तामाङज्यू शेयर सदस्य नम्बर 0023094 असल Kita mau jalan ke mana? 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 Kita mau jalan ke mana?
अभियानको कर्मचारी अझ जस्तो
Terima kasih.